गाइज, वेलकम टू माई च्यानल। अनि ह्याप्पी होली है। ल ह्याप्पी होली काले खै एटिङ्गे उठा उठा। गुड मर्निङ पिङ्क, गुड मर्निङ गुड मर्निङ हप्पा गराइलाई बिबीलाई टिङ्के हप्पा नुनु हा भन न पापा। गुड मर्निंग, हैप्पी होली। हैप्पी होली मेको। मर्निंग मंचे ना मम्मा ले चिस्सी चिस्सी दिशे ना मम्मा ले दिशे हस गुड। अनि पिंकू हैप्पी बर्थडे हो कि आज होली हो? त्यो सानी होली होली हैप्पी होली भन्दिसे ना हैप्पी हैप्पी होली। कसरी लाज मान्छन्? पिङ्कको नोज खाइ मम्मा। नोज मम्मालाई नोज देखाइदिस्यो न नोज। अनि आई आई। अनि माउथ माउथ। अनि इयर इयर। अनि ह्यान्ड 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 फिङ्गर ए फिङ्गर खै। अनि माउथ मम्मालाई माया गरिदिस्यो न। काले पप्पा पनि माया रे। काले पप्पा भन्दिस्यो न माया गर्दैछु काले पप्पालाई। दल ल बाई भन्दिस्यो बाई मम्मालाई। बाई बा ल ल हिँड्छु पिङ्कु। यता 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 कहाँ जान लाग्यो? सुन्तला अहिले एकछिनमा खाने सुन्तला। कहाँ छ त सुन्तला? खै सुन्तला म अलिक फ्रिजमा राख्दैछु, छैन यहाँ सुन्तला। यो ह्याप्पी होली भन्दैछु न फुपूलाई। पिङ्कु कहाँ नि हो यो कुकु? पानी मन तातो पानी। पिङ्कु आऊ पाखाना आऊ। डल्ले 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 नि पाखाऊ। चेस गर्दैछ नि चेस चेस फेरि चेस चेस ल आएको चेस चेस न फिस फिसलाई आइल बि भन्दैछ न आलु। अनि मम्मालाई माया पनि ह्यान्डले माया पनि मङ्की मङ्की खै पिङ्कु। आइसु त एप्पल बल पर्ने। आऊ त आऊ छोरो यहाँ पिङ्कु आऊ यहाँ आऊ त डल्ले खै बुक खै बुक बुक एचु गरम खै बुक एचु गरम। पिङ्कु मम्मालाई क्याट देखाइदिस्यो नि क्याट क्याट। अनि फिस फिस एलिफेन्ट अनि डग अनि एप्पल बल अनि आइसक्रिम अनि गोट अनि त्यसपछि काइट एउटा ह्यान्डले एउटा ह्यान्डले काइट अनि लायन। कस्तो कस्तो लायनले? अनि अनि जाम खै छोरो जाम जाम। अनि हर्स खै हर्स हर्सले कस्तो गर्छ? कुद्रुक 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 कुद्रुक। अनि आइसक्रिम खै छोरो? गोठ खै गोठ। अनि यता के छ अरू खै? यता यता। अनि पिङ्कु अरेन्ज कहाँ छ? अरेन्ज अरेन्ज खै मम्मालाई अरेन्ज देखाइदिन्छु न अरेन्ज। अनि प्यारोट खै प्यारोट प्यारोट। ऱ्याबिट ऱ्याबिट। अनि जेब्रा जेब्रा जेब्रा। अनि टाइगर कस्तो गर्छ टाइगरले? अनि सिप खै पिङ्कु सिप सिप। अम्ब्रेला ह्यान्डले देखाइदिन्छु न हो। अनि वाच वाच। अनि भ्यान खै भ्यान भ्यान टिटिट। अनि एग खै एग अन्डा खै अन्डा अन्डा अन्डा। अनि क्युल खै पिङ्कु क्युल
क्यूल खै क्यूल क्यूल खै पिंको क्यूल क्यूल अनि मैंगो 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 अब एता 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 पिंको भगवान खै भगवान माम माम पिंको भगवान खै भगवान माचुको पिंको भगवानलाई देखाइ दिस्यो भगवानले के गर्छन् जुनी हो आको बन जुनी अनि अनार खै अनार अनार मामा अनार खै छोरो अनार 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 अनि त्यसपछि मामाले जुनी जुनी ल अनि मम्मा देखाइदिछु न मम्मा मम्मा अनि त्यसपछि झन्डा खै झन्डा पिङको झन्डा झन्डा अनि ह्यान्ड खै ह्यान्ड उ त्यो पनि छ झन्डा ल ह्यान्ड खै पिङको ह्यान्ड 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 अनि ऱ्याबिट खै ऱ्याबिट ऱ्याबिट कहाँ गयो कता गयो माथि हेर न कता छ माथि अनि दिदीहरू खै दिदीहरू दिदीहरू टपरी कहाँ छ टपरी ए यहाँ त अनि छाता खै छाता छाता घडी खै घडी घडी खै पानी यसरी उठ्छन् अनि घडी खै घडी अङ्गुर खै अङ्गुर अङ्गुर अनि सुन्तला दबाई दबाई यता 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 अब यता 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 ल पिङ्कु ए सरी सरी खै माया पिङ्कु मम्मालाई वाच देखाइदिछु नि वाच सरी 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 वाच च्याप्पी हो सरी वाच देखाइदिछु नि वाच वाच नाच फ्लावर अनि मङ्की अनि डल गड ब्लेस मी डल पिङ्कु डल मम्मा हो त्यो पिङ्कु मम्मा अनि ऱ्याबिट खै अनि पेङ्गुइन पिजन अनि आइसक्रिम अनि एप्पल कहाँ छ एप्पल यहाँ छ अनि फिस फिस खै अब आइसक्रिम कसरी खान्छन् अब कहाँ छ बटरफ्लाई बटरफ्लाई अनि चरी कहाँ छ चरी चरी अनि पिजन खै पिजन बी गुड अनि क्रो खै काग दाजै गर्ने कहाँ कहाँ गर्ने खै काग दाजै गुड अनि प्यारोट खै प्यारोट प्यारोट गुड अनि एमा पिग खै पिङको पिग पिग गुड हर्स हर्स अनि गाई खै हब्बा गर्ने गाई खै अनि ऱ्याबिट खै पिङ्कु ऱ्याबिट खै ऱ्याबिट बेबी ऱ्याबिट खै ऱ्याबिट अनि म्याउ खै क्याट अनि डग खै अनि हाउ अनि गोठ खै गोठ गोठ कहाँ छ गोठ खै ह्यान्ड देखेछ नि ह्यान्डले कता छ टाइगर खै टाइगर खै पिङ्कु टाइगर खै टाइगर खै अबि मम्मालाई डर लाग्यो कहाँ छ टाइगर डर लाग्यो खै टाइगर डर लाग्यो फुप्पु डर लाग्यो टाइगर अबि खै कहाँ छ टाइगर ह्यान्डले देखेछु नि ह्यान्डले टाइगर हो त्यो टाइगरको बेबी हो त्यो मङ्की खोइ त मङ्की एउटा मात्र मङ्की छ माछा फिस साक्टु यो के हो यो साक्टु डु साक्टु डु अनि फिस खै बेबी साक्टु डु फेरि भन्छु त कसरी गर्छन् ह्यान्डले कसरी गर्छन् बेबी साक्टु डु पिङ्कु स्नेक खै कसरी गर्छ कहाँनिर गर्छ कहाँनिर आफ्नोमा गर्छु नि आफ्नो
अनि आफ्नोमा टिटी अनि पिङ्कु पेङ्गुइन कहाँ छ पेङ्गुइन अनि ऊ खै साग टु टुडु खै साग टु टुडु डल्फिन हो त्यो अब यहाँ अबि पिङ्कु अनार कहाँ छ पिङ्कु अनार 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 खै कहाँ छ अनार अनार स्ट्रबेरी अनि मम्मा पिङ्कुई मम्मालाई प्याज देखाइदिछु नि प्याज कहाँ छ प्याज अनि आलु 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 अनि गाजर गाजर अनि टमाटर टमाटर अनि काँक्रो चिन्छौ र काँक्रो काँक्रो चिन्छौ यसलाई भन्छ काँक्रो खुर्सानी खै खुर्सानी पिरो खुर्सानी खै गुड कहाँ छ ल बाई बाई भनिदिन्छु न बाई बाई पिङ्कु यता डल्ले बाई बाई मम्मालाई बाई बाई माया गरिदिन्छु न अनि आई आई झिम्काइदिन्छु न आई ल बाई ह्याप्पी होली भनिदिन्छु न यो दबाई खुवाउनलाई हात खुट्टा बान्नु पर्थ्यो अहिले फेभरेट भएछ दबाई हेर्नु छ र ह्याप्पी होली माया गर्दैछु नमस्ते दर्शन पनि दर्शन ल बाई बाई राख बिस्तारै राख सुस्तरी गुड उसलाई बुक खोला बुक खोला मोमो कहाँ छ खै मोमो मोमो हो त्यो हजुर मोमो खै अनि केक खै पिङ्कु केक केक ह्याप्पी बर्थडे टु यु रे ह्याप्पी टु गरे जाऊ अहिले जाऊ
दर्शन पूरे फोन में पानी प्रमीले दी तो गायब गायब बिन्ता ले पनि आफ्नो कपडा ल्याएछ म पनि रेडी भइसके तर तिर्सारा जानु परेछ सर्ट्स लाउँछु मुनि न त यतिकै डेली फोन गरे गरे उसिन्छ बाय बाय एभ्रीवन मुटी देखिन्छु के मुटी देखिन्छु के नै ए देखाउ न यो यो गल्लीको बाटो देख्दैन के तर एउटा दाइ चाहिँ एक दिन चाहिँ पुरा खुइ खुइ आइहाल्नु ढोका अगाडि हर्न बचाएको बजे म लोकेसन भन्छु भन्ने भने त आइसक्नु
Dire, happy holi. Lum, ready. Ready. Lum, ready, ready. Happy holi. Happy holi. यहाँ चल रहे थे होली पार्टी हैप्पी होली हैप्पी होली नानी मैं वहाँ गया थे तुम पास संदल ना चले इन्होंने लिया क्यों कर रहा हूँ मुतोरी बने रहा हूँ मैं वाले कोई नहीं मैं वाले कोई ना एम्मा मेरे दिन में बाले को थे पति वाला सा चल जाइए ये लोग मुंह मुंह तेरी जाइए बुढाला काम लगाउने हैन है आन्टी साच्चै भयो आफ्नो बुढाला काम गर्न लगाउने म भन्दैछु हुँदैन मलाई चित्त दुख्छ हाल्नु न मलाई चित्त दुख्छ मेरो विचार अंकल कति प्यारो हुनुहुन्छ एकदम प्यारो पछाडीबाट पछाडीबाट त्यो सब जान डर लाग्दो देखि छोड जब तेरीका हालदियो नानु ल हालिन्छ हामी एकछिन नाचेर आउँछौ रुक्छ बन्द छ के बुढेसकालमा के वैश्य चढ्न लाग्छ कलर पनि छैन हैप्पी होली दादा One hour later. Two hours later. Hey,
ये भारी भइसक्यो म्युजिक बन्द गर्ने हो ला दल्दी भने विनर भयो फाइनली अब बैंकमा जानला चेक करोड लिएर हैप्पी होली हैप्पी होली म्युजिक म्युजिक हैप्पी होली आमा मम मम हैप्पी होली हैप्पी होली 1 करोड जितेछु अलि बैंकमा जान्छु डिपोजिट गर्न खाना जान लाग हामी जितेको पैसा जिते अंकल नमस्ते फर्स्ट प्राइज 3 करोड अब भोलि ब्याङ्क बजाउने भन्ने कुरा छ के म्युजिकल चेयरमा ह्याप्पी डे अरे ह्याप्पी डे नहीं सेन्टर फुल अज त्यही पनि माग दिरा पैसा को खाने रे मिले कति छ जिते भट्टी में चल गए किधर चले किधर किधर भैया किधर चले मुकट जाए इधर आओ इधर अरे तन्ने मं आई सर इधर अरे इसी जानी नजम ये यो होली को कलर क्या रे यो हालत में क्या जानी गई Two hours later.
ये अच्छा खाने से फैन हो गया मेरे हैप्पी होली हैप्पी होली माइजू हैप्पी होली आज होली को दिन पूजा पड़े हैप्पी होली कम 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 बेटी पानी अच्छा थापा माँ हुनुहुन्छ हाम्रो अतिसा थापा फेसको कलर मेरो के अरे मेरो फोन टाइपसी हो नि चार्जर टाइपसी त हुनुपर्ने नि हुन्छ यहाँ एरियामा जसको पनि भइहाल्छ क्या हामी चाहिँ नुहाउनलाई कपडा लिएर जानु लागेको दिपक दादाको घरमा त्यो भुल भुलैयामा थियो नि एउटा टुप्पी उठेको के नाम हो त्यो नजिकबाट खिचेको जुम देखिन्छ त राम्रो देखाउनु हुन्न नि कन्टेन्ट होइन कन्टेन्ट अलिकति टुप्पी सुप्पी उठेको हुनुपर्ने किन यति धेरै कलर निस्क्यो यति धेरै स्याम्पू लाग्यो चार प्याकेट ओ माय गॉड पाँच होइन पाँच पाँच अनि एक प्याकेट मुनि भयो पाँच प्याकेट लाग्यो ओ माय गॉड खै दिदी बिन्दा दिदी खै ओ माय यस्तो के ल लु भो यस्तो आइ बादा आउ मम्मा आउ फुपु आउ आउ छोरो आउ आउ फुपु आउ आउ आओ फुपु आओ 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 फुपु नो गए बाई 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 टिंकु म त साँच्चीकै गयो कोही जानु नि म मात्रै जान्छु बाई बाई छोरो दसैँमा ल्याउँछ दिदी लास् ल बाई ल भाइ भाइ चौथी दसैँ पनि भइसक्नु छ क्या पहिले त भित्र छ त दादा एक दस ग्यारह
त्यो के हो? अच्छा हजुर जित्नु भयो के भन्नुभयो अरे? फेरि एकछिन भन्छ त आकाङ्क्षा दिदी. त्यो टिभी झर्ला पछाडि. प्यान्ट च्यातिला प्यान्ट मैले खाए दादा. कहिले बिहे गर्ने? कहिले? वैशाखको 5 गते गर्छु न. को बिहे गरिदिनु भन्नुहोस्. 3-4 वटा मनिष राईको एउटै सेटको लेङ्गा सबैलाई किनिदिने भन्छ. हो कसम, म भाउजू खोज्दिन्छु साडी. म त लेङ्गा लाउँ न. सब मनाउनु पर्छ. लाइफ एकचोटि बिहे गरिन्छ. मेरो छोरी बुढी भइहाल्छ. अघि 2 सेकेन्ड अगाडि तिमीहरूले भन्ने बित्तिकै मलाई त खोजिदिन्छु भनेर हो. हामी अब यहाँ दादाको म्यासेज हेर्न दिन्थेन. हालिदिने कि दादा मेमोरी कुरा पछि म बुढी भएपछि हेर्नलाई के बुढी भित्र गर्छ दादा. त्यही भएर त बुढी भित्र गर्छ भनेको. ब्युटी प्लस लाएर खिच है. ब्युटी प्लस लाएर खिच आफ्नो क्यामेरा आएर आगो लाउन न. 4 लाग्यो फेरि के होला किसी किसी के हुन्न आफ्नो बाबु स्टार्ट एयर गर्छ न. सरी माइ जान भाउजू नरिसाइस न. मलाई भिडियो पठाइदिनु मामी. सरी भन्नु न. सरी खै सरी भन्नु न. भोलि आउँछु ल तिमीलाई लिन. माई सनसाइन सब्जी तिहारमा सनफ्लावर चिमिना जस्तो पकाउनुहुन्छ. तिहारमा मुटुको टुक्रा कलेजोको फोक्सो वर्ल्ड वर्ल्ड नि सानो. यहाँ द मोस्ट इम्पोर्टेन्ट एन्ड मोस्ट इन दिस वर्ल्ड ब्युटिफुल. दादाहरू करेन्ट खान मन लाग्छ कि पिज्जाहरू खान मन लाग्छ कि दादालाई थाहा होइन. किन डिफ्रेन्ट डिफ्रेन्ट लाइसक के खै खै हेर
के रे हजुरको अर्को अर्को काम नै छ नि भाइ अर्को काम छ गोल्डला बर्गर मगाइदिन्छ नि त त्यसो दादा हेलो ब्रेकअप पार्ट कहिले दादा र माया गर्छ साँच्चै टेन्सन छ भने मगा मेरो निचोर भने त कफी निस्किन्छ यो नअपलोड गर्छ ल है फेरि अहिले त कल गरे त बोल्दै एक वर्षसम्म दादाले आफै बोक्नु बिर्स त बोल्दै भयो भिडियो कल गर्ने बेला दादाको केही राख्दैन आज छवटा स्याम्पल नआएको नकलर नगएर कलर मेरो कस्तो भइसकेको छ कलर सुन पीडा दिनमा मान्छे चिल्न दादा पीडा दिनमा मान्छे चिल्न दादा मैले पठाइदिन्छु खतरा म्यासेज चित्त बुझिकन आउँछु अलिअलि दादा टेन्सन नहोस् रहेछ तर मैले अघि एकचोटि दादा टेन्सन हुन्छ तर मलाई आउने एकचोटि पनि देखेन अरे देखेन दिदी पातो मे ऐसा हुन्छ जिया बेते ये दादा तेरो गिलास पहिले गएन दादा हेप्पी होली राम्रो पोस्ट दिन्छु कि भात अलिकति साइडमा लगाइछु साँच्चीको हटाइदिन्छु ह्याप्पी होली ह्याप्पी होली बाउजु ल सँगै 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 ल ह्याप्पी होली ल दानी ह्याप्पी होली आज होली हो त्यो के हो दीपक गणेश म दादा लगाएँ कति कति अझै थाकेर सुत्छ ओ भाई मारो मुझे मारो मारो मुझे मारो मारो नहीं ये मजाक हो रहा है एक सेकंड यार मजाक हो रहा है एउटा त एक्टिभ नै हुन्छ एनी टाइम अर्को चाहिँ सुच्छ के त आज जियो जिया लाल वाला हो नि चाय गरम भाई खै बारे चाय नै छ न के हुँदैन बजार खान्छ अच्छा बकुल्ला
नानी तिमी काम के छ टाइम टाइम यो जुङ यस्तो गर्दै हुन दादाहरूको पार्टी हुँदैछ मम्मी के डोसा हो यो नेपाली माडा रोटी ल डेडी गुड नाइट इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके, मुझे चाहिए। इतना झिला मैं कभी नहीं हूँ अपनी पूरी जिंदगी में जितना इसमें झिला हूँ, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे पैसों के पीछे भागना है। बाय।